नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला प्रचण्ड नेतृत्वको सरकारको बोली र व्यवहारमा फरक देखिन थालेको छ। प्रचण्ड नेतृत्वको सरकारले बारम्बार भनिरहेको छ, हाम्रो नेतृत्वको सरकारले यो मुलुकमा सुशासन कायम गर्छ, यो मुलुकको भ्रष्टाचार अन्त्य गर्छ, तस्करहरूका नाइकेलाई जसरी पनि करापझ्याप पार्छ, चाहे ती जुनसुकै दलका हुन् या जुनसुकै ओहदाका हुन् या जो कोही व्यक्ति होस्। एकातिर यस्तो भन्छ भने अर्कोतर्फ भ्रष्टाचारको अनुसन्धानमा सशक्त रूपमा काम गरिरहेका, त्यस्तै गरी सुन तस्करीमा सशक्त रूपमा काम गरिरहेका नेपाल प्रहरीका निकायका प्रहरी अधिकृतको सरुवा गर्न सुरु गरेको छ। हाम्रो मुलुकको हामीले विगत स्मरण गर्ने हो भने कुनै पनि अनुसन्धानमा जुन अफिसरको नेतृत्वमा अनुसन्धान भइरहेको हुन्छ, ती व्यक्तिको सरुवा भएपछि फितलो किसिमले अनुसन्धान अगाडि बढ्ने र परिणाम शून्य आउने यो फेरिस्त विगतमा हाम्रो मुलुकमा यत्र तत्र सर्वत्र प्रशस्तै छ। त आज पनि यो खालको स्थिति देखिएको छ। दर्शकवृन्द, हामी प्रसङ्ग जोड्न चाहन्छौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, काठमाडौँ प्रहरी परिषद, केन्द्रीय अनुसन्धान ब्युरो CIB। अहिलेको 60 केजी सुन तस्करीको अनुसन्धान गर्ने जिम्मा CIBलाई दिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ भनिरहेका छन्, अनुसन्धान गर्ने अधिकारीको मनोबल बढाउनुपर्छ, उच्च स्तरीय छानबिन समिति गठन गरेर उहाँहरूको मनोबल घटाउनु हुँदैन। कुनै पनि हालतमा स्वयं गृहमन्त्रीले पनि यो कुरा बोलिरहेका छन्। र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय मान्यता प्राप्त दलका संसदीय दलका नेताहरूलाई बोलाएका थिए, तर नेकपा एमालेका संसदीय दलका नेता, नेकपा एमालेका अध्यक्ष KP शर्मा ओली स्वास्थ्य समस्याका कारण अनुपस्थित रहे। त्यो बैठकबाट आजको बैठक बिना निष्कर्ष टुङ्गिएको छ, छलफल चाहिँ भएको छ। बैठकबाट बाहिर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता, रासोपाका सभापति रवि लामिछानेले पनि सोही कुरा भनेका छन्, हामीले अनुसन्धान गर्ने अधिकारीहरूको मनोबल घट्न दिनुहुन्न। कुनै पनि खालको मनोबल, चाहे नैतिक होस् या कुनै पनि, घट्न दिनु हुँदैन भनेर सञ्चार माध्यममा यो कुरा बोलेका छन् र बैठकमा पनि यस किसिमका कुराहरू भए भनेका छन्। तर यो खालको परिदृश्य एकातिर छ भने अर्कोतर्फ चाहे हामी नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गरौँ या CIBले गरेको पछिल्लो समयको ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ वा 60 केजी सुन तस्करीको विषयमा अनुसन्धान गरिएको त्यो विषयलाई हामी जोडौँ। त अब हामी क्रमैसँग जोड्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूको जानकारीको लागि हामी स्मरण गरौँ, नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालयका SSP मनोज केसी, यो नाम मिडियामा खुब आएको थियो। मनोज केसीको भूमिकालाई सबैले सराहनीय गरेका थिए, तर यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख SSP मनोज केसीलाई महिला बालबालिका सेलमा पठाउने गृह मन्त्रालयले तयारी गरेको छ। अर्थात् मनोज केसीको अब सरुवा आउँदैछ। दर्शकवृन्द, त्यति मात्र होइन, काठमाडौँ प्रहरी परिसरलाई हामी स्मरण गरौँ। काठमाडौँ प्रहरी परिसरका प्रमुख थिए SSP दानबहादुर कार्की। उनको भूमिकालाई पनि धेरैले प्रशंसा गरेका थिए। यही नक्कली भुटानी शरणार्थी प्रकरणमा यदि काठमाडौँ प्रहरी परिसरबाट फितलो किसिमको एक्सन भएको भए सम्भवतः पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अनुसन्धानको लागि ल्याउन सम्भवतः सक्दैन थियो होला। यस्ता कुरा पनि थिए। तर यति बेला दानबहादुर कार्की SSP को पनि यति बेला सरुवा गरिएको छ र उनलाई IGP अर्थात् नेपाल प्रहरीका प्रमुखको कार्यालयमा पठाउने गृह मन्त्रालयले तयारी गरेको छ भन्ने जानकारी यति बेला प्राप्त भएको छ। केही सञ्चार माध्यममा यी समाचार पनि आइसकेका छन्। त्यति मात्र होइन, अहिले 60 केजी सुन तस्करीमा CIB को नाम खुब आएको छ। गृहमन्त्रीले CIBलाई धेरै फोकस गरिरहेका छन्। तर स्मरण गरौँ, यति बेला केन्द्रीय अनुसन्धान ब्युरो CIB का SSP दिनेश आचार्यलाई पनि ललितपुर जिल्ला पठाउने तयारी गृह मन्त्रालयले गरेको छ। अर्थात् उनको पनि सरुवा भएको छ भनेर अहिले सञ्चार माध्यममा यो समाचारहरू बाहिर आएको छ। त दर्शकवृन्द, अब तपाईहरु आफै भन्नुस्। एकातिर भनिन्छ हामी ठुला माछा छाड्दैनौँ, ठुला साना माछा हामी भन्दैनौँ,
जुनसुकै दलका भए पनि हामी छाड्दैनौँ, जो कोही भए पनि हामी छाड्दैनौँ, हामी जरोसम्म पुग्दछौँ। तर अर्कोतिर त्यसमा संलग्न भएर सशक्त रूपमा काम गरिरहेका प्रहरी अधिकृतहरूको अहिलेको प्रचण्ड नेतृत्वको सरकारले, अहिलेको गृह प्रशासनले भटाभट सरुवा गर्न सुरु गरेको छ। त यसले के सन्देश दिन्छ, यसलाई तपाईहरुले कसरी लिनुहुन्छ दर्शकवृन्द, यहाँहरूले आफै लिनुहोला। हामीले अन्य प्रहरी अधिकृतलाई आरोप लगाउन खोजेको होइन, तर विगतका कतिपय घटनाहरू हामी स्मरण गरौँ जसको नेतृत्वमा अनुसन्धान भइरहेको हुन्छ, पछि त्यहाँ नेतृत्व परिवर्तन भएपछि त्यो अनुसन्धान फितलो भएर जाने र परिणाम चाहिँ नहुने, यस्ता खालका धेरै उदाहरणहरू छन्। त्यसैले गर्दा के नक्कली भुटानी शरणार्थी प्रकरण वा ललिता निवास जग्गा प्रकरण वा अहिलेको विशेष गरी 60 केजी सुन तस्करीमा यस्तै गोल मोटोल पार्ने योजना त होइन, यो खालको आशंकाहरू यति बेला देखिएको छ। एकातिर संसद ठप्प बनाउने, अर्कोतिर विभिन्न खालका तर्कहरू प्रस्तुत गर्ने। सरकारको एउटा तर्क छ, प्रमुख प्रतिपक्षी दलको अर्को तर्क छ। सबै भन्छन् हामी सुशासनकै लागि काम गर्छौँ। आफ्ना दलका मान्छेको नाम जब आउँछ अनि 12 किसिमका 12 थरी प्रसङ्गहरू जोडेर त्यहाँ गोलमोटोलहरू गरिन्छ। त दर्शकवृन्द, आज पनि समग्र परिस्थिति हेर्दा झन्डै झन्डै त्यस्तै देखिएको छ। त्यसैले आजको कार्यक्रममा हामीले यिनै विषय प्रसङ्गका साथ सामग्री लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। यति बेला एमाले सरकार के भन्दैछ भने यो 60 केजी सुन प्रकरणमा सरकार हाई प्रोफाइललाई नछुनेतर्फ अघि बढ्यो। त्यति मात्र होइन, आफ्नो मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीको सरुवा गर्यो। एमाले यो प्रहरी अधिकारीहरूको सरुवामा पनि आशंका गरेको छ। नेकपा एमाले यति बेला बोलिरहेको छ। त्यति मात्र होइन, सत्तारूढ दल, सत्तारूढ गठबन्धन नेपाली कांग्रेसका एकजना जिम्मेवार नेता अहिलेका सांसद डाक्टर शेखर कोइरालाले आज मिडियामा के बोल्नु भएको छ भने संसद अवरोधमा प्रतिपक्षी मात्र होइन, सरकार र प्रतिपक्षी दुवै दोषी छन्। डाक्टर शेखर कोइरालाले यतिकै हावाको तालमा त बोल्नु भएको होइन होला। त्यसैले गर्दाखेरि अझ अर्को जानकारी के आएको छ भने आजको जुन संसद बैठक अगाडि बढेन, स्थगित भयो 5 गतेसम्मको लागि। जानकारीमा के आएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रहमा नै आजको संसद बैठक चाहिँ स्थगित गरिएको थियो रे, यो खालको जानकारी आएको छ। फेरि प्रचण्डले आज राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग बैठक गर्नुभयो, सहमति नजिक पुग्यौं। अब प्रमुख प्रतिपक्षी दल पनि विन हुने सिचुएसन, सरकार पनि विन हुने सिचुएसनमा अब सहमति हुन्छ भनेर भन्दै गर्दा त्यहाँनिर के चाहिँ बहस र छलफल भएन भने पब्लिकको माझमा के कुराहरू लिएर जाने र पब्लिकको माझमा को चाहिँ सही हो भनेर देखाउने भन्ने मात्र यति बेला प्रतिस्पर्धा देखिएको छ। दर्शकवृन्द, यहाँनिर छलफलमा कसरी हुन्छ भ्रष्टाचारका सुन तस्करीका नायिकाहरूलाई हामीले समात्ने, कसरी मिल्ने, सबै पार्टीहरू कसरी मिल्ने, कस्तो योजना बनाउने, यो विषयमा आजको बैठकमा कहीँ कतै छलफल भएको छैन। केवल के भएको छ भने दुवै पक्ष विन विन हुने सिचुएसनमा एउटा सहमति गरौँ रे भनेपछि यसले के देखाउँदैछ भने अब यी अनुसन्धानहरूलाई फितलो बनाउने उद्देश्यका साथ अघि बढिँदैछ। फेरि अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भोलि बैठक बस्ने भन्नुभएको छ। तर हामीलाई नेकपा अहिलेका माओवादी केन्द्रका सांसदले के भनेका छन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि सुर्खेतको कार्यक्रममा जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, एकातिर बैठक बन्ने, अर्कोतर्फ प्रधानमन्त्रीको चाहिँ सुर्खेत जाने सेड्युल तयार गर्ने। त्यसकारणले गर्दाखेरि यी विभिन्न किसिमका आशंकाहरू देखिएका छन्। अब हामी सर्वप्रथम प्रसङ्ग जोड्दैछौँ। हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको राष्ट्रिय मान्यता प्राप्त दल र ती दलका संसदीय दलका नेताहरूसँग गरिएको छलफल पश्चात बाहिर आएर राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता अहिलेका सांसद रवि लामिछानेले मिडियामा प्रतिक्रिया दिएका छन्। उनले भनेका छन् सहमति नजिक छ, हामी ओली अनुपस्थित हुनु भएन किनभने उहाँको स्वास्थ्य अवस्था खराब छ भन्ने जानकारी आयो। अब एउटा बैठकले भनेको अब अर्को एउटा बैठकले चाहिँ टुङ्गोमा पुगिन्छ होला भनेर रवि लामिछानेले यो खालको प्रतिक्रिया दिएका छन्। एकैछिन रवि लामिछानेको यो प्रतिक्रिया हामी हेरौँ।
कुरामा डिस्कस गर्नुपर्ने थियो, नजिकै पुग्यौँ। फेरि आज एमाले अध्यक्ष अस्वस्थ हुनुभएको कारणले उपस्थित हुन पाउनु भएन। यद्यपि कम्प्लिट जे जस्ता असमझदारीहरू असहमतिका कुराहरू थिए ती कुराहरूमा एकदम छलफल भएर एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्गोमा पुर्याउनु। प्रमुख प्रतिपक्षको चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्नैपर्छ, त्यो नभइकन हुँदैन भन्ने एउटा लाइन थियो र सरकारको तर्फबाट गृहमन्त्री पनि सहभागी हुनुहुन्थ्यो। विशेष गरेर यसले अनुसन्धानले एउटा गति लिएको छ, एउटा आफ्नै ढङ्गले अगाडि बढेको छ। त्यो प्यारलल ढङ्गले अर्को एन्टिटी बनाउँदाखेरि अर्को चाहिँ आयोग या समितिहरू बन्दाखेरि त्यसलाई प्रभावित हुन्छ कि धेरै दिन पनि बाँकी छैन। अब 15 दिन गृहमन्त्रीले माग्नुभएको समय कम छ, त्यसले गर्दाखेरि त्यो समयसम्म हेर्ने कि भन्ने विषयमा हामी आइपुगेका छौँ। अब अहिले नै त्यसलाई प्रभावित नहुने ढङ्गले अर्को एउटा स्ट्यान्ड बाई समिति बनाउने हो कि? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया यहाँहरूले सुनि नै हाल्नुभयो। त्यति मात्र होइन, रवि लामिछाने के भन्छन् भने अहिले जुन भइरहेको अनुसन्धान छ त्यो अनुसन्धानमा सहभागी रहेका अधिकारीहरूलाई चाहिँ कुनै पनि किसिमको दबाब नहोस्, नैतिक दबाब पनि नहोस् भन्ने खालको पनि विषयमा छलफल भयो भन्ने पनि रवि लामिछानेले जानकारी दिएका छन्। त एकातिर त्यो खालको छलफल गर्ने, अर्कोतर्फ अनुसन्धानमा संलग्न भएका अधिकारीहरूलाई भटाभट सरुवा गर्ने। अब यसले अनुसन्धानमा संलग्न रहेका अधिकारीहरूको मनोबल बढ्छ कि घट्छ कि के हुन्छ हामीलाई थाहा छैन। रवि लामिछानेको प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाब नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति समय अहिले बाँकी छ त्यो बाँकी समयलाई नै के गर्ने? अब त बाँकी त 15 दिन नै रह्यो। गृहमन्त्रीले माग्नुभएको समयमा 15 दिन समय बाँकी रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बैठकभित्र भएको कुरा र विशेष गरी अनुसन्धानमा संलग्न अधिकारीहरूको चाहिँ मनोबल नघटोस् भन्ने त्यो खालको छलफल भयो भनेर जानकारी गराउँदै थिए मिडियालाई। एकातिर यो खालको स्थिति छ, अर्कोतर्फ यसमा संलग्न अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूको चाहिँ भटाभट अहिले सरुवा भइरहेको छ। त्यसैले गर्दाखेरि होला हाम्रो मुलुकमा एउटा भनाइ छ नेपालीमा उखान, हात्ती आयो फुस्सा। यो मुलुकमा न भ्रष्टाचारको अन्त्य हुन्छ न तस्करीका नाइके तस्करहरूलाई हाम्रो मुलुकको सरकारले न कहिले कराबझ्याप पार्न सक्छ, कानुनी दायरामा ल्याउन सक्छ। विगतमा यस्ता कयौं घटनाहरू भएका छन्। एकातिर सिआइबीका प्रहरी अफिसरको सरुवा गर्ने, अर्कोतर्फ गृहमन्त्री नारायण काजी श्रेष्ठ के भन्छन् भने बैठकबाट बाहिर आएर अब 15 दिन जति बाँकी छ होला, सिआइबीले नै यो 60 केजी सुन तस्करीको विषयमा अनुसन्धान गर्नुपर्छ र सिआइबीले नै यो विषयलाई निर्णयमा पुर्याउँछ भन्ने दावा चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिले पनि गरिरहेका छन्। नारायण काजी श्रेष्ठको यो प्रतिक्रिया सुनौँ। यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ। त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो। त्यस पछाडि हामीसँग 40 दिन बाँकी। 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ। त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो। त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो। त्यही कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ। गृहमन्त्री नारायण काजी श्रेष्ठ अहिले पनि के भनिरहेका छन् भने यो अनुसन्धानको निष्कर्षमा कसले पुर्याउँछ, कसले लान सक्छ भन्दा सिआइबीले लान सक्छ। एकातिर गृहमन्त्री यस्तो भन्छन्, अर्कोतर्फ अनुसन्धानमा संलग्न अधिकारीहरूको सरुवा पनि गरिरहन्छ। यो खालको परिदृश्य देखिएको छ। त दर्शकवृन्द, एकातिर यस किसिमका चाहे हामी नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ वा 60 केजी सुन तस्करीको यो पछिल्लो समयमा देखेका यी प्रकरणको कुरा गरौँ, एकातिर यस्ता विषयहरू यत्तिकै बसिरहेका छन्, अलमल भइरहेको छ। अर्कोतर्फ 60 केजी सुन तस्करीको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ दल र विशेष गरी प्रचण्ड नेतृत्वको सरकारको बीचमा कुरो मिलेको छैन। संसद ठप्प छ, जनताका आवाजहरू त्यहाँ बन्द भएका छन्, मुलुकमा यत्तिका विघ्न समस्या छ। संसद अवरोध सरकारले गर्यो भनेर एमाले भन्छ, सरकार भन्छ एमालेको कारणले संसद अवरोध भयो। तर समग्र हेर्दाखेरि यहाँ कोही भन्दा कोही कमी छैनन्। नेपाली कांग्रेसका डाक्टर शेखर कोइरालाले भने जस्तै संसद अवरुद्ध हुनु, संसद चल्न नसक्नु, अगाडि नबढ्नुमा सरकार र प्रतिपक्षी दुवैको भूमिका छ। लगभग त्यस्तै देखिएको छ।
एकातिर सहमतिका कुरा गर्छन्, अर्कोतिर छलफलका कुरा गर्छन्, अर्कोतर्फ हामी व्यस्त छौँ, हामी कुदिरहेका छौँ, जनताको लागि गरिरहेका छौँ, संसदको आवाज त्यहाँ संसद खोल्नुपर्छ, जनताको आवाज पुग्नुपर्छ भनिरहेका छन्। तर अर्कोतर्फ प्रधानमन्त्री जस्तो एउटा कार्यकारी प्रधानमन्त्री र सभामुख यी दुवैको जिम्मेवारी हुन्छ संसद खुलाउनु पर्ने। तर एउटा पूर्ण रूपमा 100% मनोरञ्जनात्मक कार्यक्रममा लगभग 5 घण्टाको समय व्यतीत गर्छ। यति फुर्सद पनि छ, प्रधानमन्त्रीलाई पनि छ, सभामुखलाई पनि छ। त यो प्रसङ्ग हामी कहाँ जोड्दैछौँ भने गएको शनिबार भएको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको फाइनल कार्यक्रम काठमाडौँमा भएको थियो र यो फाइनल कार्यक्रममा विजेता घोषणा गरिँदै थियो र त्यो कार्यक्रममा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे चाहिँ लगभग 5 घण्टासम्म त्यहाँ बसेका छन्। त्यहाँका दृश्य हेर्दा यस्तो लाग्थ्यो कि प्रधानमन्त्रीलाई र सभामुखलाई यो अहिले जसरी संसद अगाडि बढिरहेको छैन, संसद सुचारू भइरहेको छैन, त्यसमा खासै धेरै चिन्ता चाहिँ छ जस्तो चाहिँ देखिँदैन थियो। र यो कार्यक्रमको आयोजक को थियो भन्दाखेरि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका यो कार्यक्रमको आयोजक थियो र यसका फाइनल विजेताले जनै 1-1 करोड रुपियाँ प्राप्त गरेका थिए। र हिजोको फाइनलको प्रोग्रामका प्रमुख अतिथि थिए प्रमुख अतिथि थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र त्यस्तै गरिकन विशेष अतिथि थिए प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे। त दर्शकवृन्द, त्यहाँको हामी एउटा प्रसङ्ग त्यहाँ जोड्छौँ र आयोजकले पनि यो विशुद्ध मनोरञ्जनात्मक कार्यक्रम थियो। यो गीत र नृत्य सम्बन्धी यो कम्पिटिसन हो, प्रतियोगिता हो। यहाँनिर गीत सङ्गीतका र नृत्य क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूलाई पनि यो आयोजकले त्यहाँ ल्याउन सक्थे। तर उनीहरूले प्रधानमन्त्री र सभामुखलाई किन टार्गेट गरे त्यो उनीहरू नै जानुन्। तर यो संस्था पनि अलिकता विवादित छ, यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। सर्वप्रथम हामी यहाँ समक्ष भिडियो राख्दैछौँ। प्रधानमन्त्री र सभामुख त्यहाँ कसरी उपस्थित भए, लगभग 5 घण्टा समय व्यतीत गरेका थिए, यो भिडियो हेरौँ। ससुराली रेस्टुरेन्टको तर्फबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ एमडी मिस्टर सुखदीप नेपाल, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत गर्न चाहन्छौँ। नेपाल टेलिकमको तर्फबाट हुनुहुन्छ मिस्टर शिव भट्टराई, उहाँलाई पनि हामी निम्त्याउन चाहन्छौँ यस मञ्चमा। डिस होम फाइबरनेटको तर्फबाट हुनुहुन्छ मिस्टर सौरिज रेग्मी। यसै गरी आइएमई रिमिटको तर्फबाट हुनुहुन्छ रिप्रेजेन्टेटिभ एन्ड हिमालय प्युरिफाइङ निम फेस वासको तर्फबाट हुनुहुन्छ रिप्रेजेन्टेटिभ। उहाँहरू सबैजनालाई हामी यस मञ्चमा निम्त्याउन चाहन्छौँ। सो गाइज, अब ढिला नगरौँ। अब एकजना करोडपति हुँदै हुनुहुन्छ, अरू बाँकी सबैजना लखपति हुँदै हुनुहुन्छ र लखपति र करोडपतिहरूलाई हामी सम्मान गर्न चाहन्छौँ र त्योभन्दा बढी अरबौँ मानिसहरूको मनमा बस्न सफल हुनुभएको छ। सो लेट्स वेलकम। अब हामी अघि डान्सको जस्तै गर्छौँ। 3rd रनर अफ, 2nd रनर अफ, 1st रनर अफ, विनर एन्ड 4th रनर अफ। जोरदार तालीको साथ हामी स्वागत गर्न चाहन्छौँ अगम गुरुङज्यू। मेरो भोइस युनिभर्सको 3rd रनर अफ परेश राई। मेरो साथी बधाई छ। ओके साथी, बधाई छ। सन्दीप, यस, अब हाम्रो कन्टेस्टेन्टहरूले, हाम्रो विनरहरूले जुन नगद प्राप्त गर्नुभएको छ, इन्ट्रा फाउन्डेसनले ब्याङ्किङ प्रोसेस गरिदिइसकेको छ है। हो, वाह। विशुद्ध मनोरञ्जनात्मक कार्यक्रमको एउटा प्रतियोगितामा प्रधानमन्त्री र सभामुखले अहिलेको वर्तमान यो खालको परिस्थितिमा 4-5 घण्टा समय व्यतीत गर्नु कतिको आवश्यक थियो थाहा छैन हामीलाई, त्यो उहाँहरू नै जान्नुहोस्। तर हाम्रो आग्रह चाहिँ के हो भने अहिले मुलुकमा देखिएको भ्रष्टाचार, अहिले जसरी सुन तस्करीको कुराहरू छ, यसका नायिकाहरूलाई समात्नुहोस्। आम नेपाली नागरिकले तपाईँहरूलाई आग्रह गरिरहेको छ, संसद सुचारू गर्नुहोस्। यो विन विनको अवस्था होइन, सबै दल मिल्नुहोस्, यस्ता नायिकाहरूलाई समात्नुहोस् र आफ्नै पार्टीमा पनि त्यस्ता फोहोर छ भने त्यो फोहोरलाई तपाईँहरू फाल्न किन हात कमाउनुहुन्छ, किन खुट्टा कमाइरहनु भएको छ? तपाईँहरू यसमा नचुक्नुहोस्। एकातिर बोलीमा जनताका अगाडि ठुला कुरा बोल्ने, व्यवहारमा चाहिँ अर्कै देखाउने, यो खालको क्रियाकलाप कृपया नगर्नुहोला। जनताले यसलाई वाच गरिरहेका छन्। त दर्शकवृन्द, अब हामी यो जुन आयोजक थियो इन्ट्रा फाउन्डेसन, यो इन्ट्रा फाउन्डेसनको विषय प्रसङ्ग अलिकति हामी जोड्न चाहन्छौँ। इन्ट्रा फाउन्डेसन नामको सामाजिक संस्था विरुद्ध गएको 2079 साउन 15 गते एउटा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी निवेदन दर्ता भएको छ। नेपालमा दर्ता नै नभई विभिन्न
क्रियाकलापमा विभिन्न किसिमका क्रियाकलाप गरेको तथा नेपाललाई सहयोग गर्ने आश्वासन दिएर गैर कानुनी ढङ्गबाट रकम उठाएको भन्दै यो संस्था विरुद्ध प्रधानमन्त्री कार्यालयमा निवेदन दर्ता 79 सालको साउन 15 गते भइसकेको छ। निवेदनमा यो संस्थाका बारेमा छानबिन गरी तत्काल कारबाही गर्न पनि आग्रह गरिएको थियो। यो संस्थाले सरकारको स्वीकृति पनि नलिएको र संस्थाले हिसाब किताब नदेखाउने गरेको भन्दै आर्थिक क्रियाकलापमा समेत छानबिन गर्न त्यो निवेदनमा माग गरिएको थियो। र समग्रमा हेर्दाखेरि यो इन्ट्रा फाउन्डेसनको के हो थाहा छैन। वास्तवमा आर्थिक रूपमा कतिको लिगलाइज छ, कतिको ट्रान्सपरेन्ट छ, पारदर्शी छ, त्यो हामी पनि यसै भन्न सक्दैनौँ। तर समग्रमा प्रतिक्रिया लिँदा यो फाउन्डेसनसँग जोडिएर केही फाइदा लिनेहरूले यो फाउन्डेसनको खुबै तारिफ गरेको देखिन्छ। तर त्योभन्दा बाहिर बसेर यो फाउन्डेसनको गतिविधिलाई निहाल्ने र आर्थिक फाइदाहरू चाहिँ नलिएका बाहिर रहेका जोडिएका व्यक्तिहरूले चाहिँ यसका गतिविधिमा आशंका गरेको पनि दर्शकवृन्द देखिन्छ। त्यसैले यसको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ भनेर अधिवक्ता यज्ञमणि न्यौपानेले प्रधानमन्त्रीको कार्यालयमा निवेदन दर्ता गराएका थिए। त्यसबेलाको यो हामी स्मरणको लागि त्यसबेलाको यो भिडियो यहाँहरु समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। विषय छानबिन गरी आवश्यक कारबाही गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा इन्ट्रा फाउन्डेसन नामको अमेरिकामा दर्ता रहेको भनी बताउने संस्थाको संस्थापक सञ्चालक भुटानबाट खेदाई नेपालमा शरणार्थी भई बसेर अमेरिकन सरकारले अमेरिका पुर्याएका दिल्ली अधिकारी मेघ चौधरी, किरण गजमेर, यश कुइकेल, रुद्र बानिया, पञ्चम तामाङ लगायतका 60-70 जनाले खोलेको संस्था भनी बताउँदै आइरहेका छन्। यिनीहरूले उक्त इन्ट्रा फाउन्डेसन नामबाट नेपालीलाई नेपालमा सहयोग गर्ने भनी गैर कानुनी तरिकाबाट रकम उठाई नेपालमा आएर समाजसेवा गर्ने भन्दै विभिन्न कलाकारहरू समेतलाई जम्मा भेला गरी विभिन्न प्रलोभन देखाई केही समाजसेवाको कार्य गरे जस्तो गरी नेपालमा उक्त संस्थाको आधिकारिक रूपमा दर्ता नै नगरी नेपाल सरकारको स्वीकृति नै नलिई हिसाब किताब नदेखाई विभिन्न क्रियाकलापहरू गरिरहेको र आर्थिक अनियमितता गरिरहेको तथा नेपालमा आधिकारिक रूपमा दर्ता नै नगरी आर्थिक कारोबार गरेको भन्ने समेत बुझिन आएकोले प्रस्तुत निवेदन गर्न आएको छु। शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास र अधिकारको सन्दर्भमा निम्न अनुसारको अवस्था देखिन्छ भनेर उनले बीचमा शरणार्थीको स्थिति स्ट्याटस अफ रेफ्युजिज भनेर फेरि बीचमा केही भूमिका एउटा बाँधेका छन् र अन्त्यमा भनिएको छ कि यो उजुरी निवेदनमा सो सम्बन्धमा आवश्यक छानबिन गरी गैर कानुनी क्रियाकलाप भएको हुन लागेको वा भइरहेको भए त्यस्तो कार्य रोकी दोषीलाई आवश्यक कारबाही गरी पाऊँ र स्वच्छ तथा सफा हृदयले गरिएका राम्रा कामहरूको सन्दर्भमा भने हरेक राज्य नागरिक तथा नागरिक समाजले त्यस्तो कार्यको प्रशंसा गर्ने र प्रोत्साहित गरिने हुँदा वास्तविक अनुसन्धान गरी सत्य तथ्य कुरा सार्वजनिक गरी पाउन म निवेदक कानुनको विद्यार्थी भएको र एउटा सचेत नागरिकका हैसियतले नेपालको हितका लागि बोल्ने लेख्ने विषय आफ्नो दायित्वको रूपमा बुझी प्रस्तुत निवेदन गरेको छु। कानुन बमोजिम आवश्यक कारबाही गरी पाऊँ। निवेदक अधिवक्ता यज्ञमणि न्यौपाने, मोबाइल नम्बर ... इति सम्बत 2079 साल श्रावण महिनाको 15 गते। अधिवक्ता यज्ञमणि न्यौपानेले 2079 साल श्रावण 15 गते निवेदन दर्ता गराएको त्यो दृश्य र त्यो निवेदनभित्र उल्लेख गरिएका केही कुराहरू यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। हामी फाइनली यही नै भन्छौँ, यो मुलुकका भ्रष्टाचारीलाई, ती भ्रष्टाचारका नाइकेलाई, तस्करीलाई, तस्करका नाइकेलाई समात्नुस्, कानुनी कठघरामा ल्याउनुस्, आफ्ना र अरूका नभन्नुस्, आफ्ना पर्न लाग्यो भने 10 वटा बाहना खोजेर ब्रुक ब्रुक नउफ्रिनुस्। जनताले राम्रोसँग वास गरिरहेका छन्। 84 मा त निर्वाचन आउला नि। त्यसैले गर्दा यदि तपाईहरु सच्चा देशभक्त राष्ट्रभक्त हो भने मेरो र तेरो नभन्नुस्, यो र ऊ नभन्नुस्, त्यस्तालाई कानुनी कठघरामा ल्याउनुस् र आफ्नै दलका पनि फोहोरहरू छन्, फोहोरीहरू छन् भने, कुइएका छन् भने त्यस्तालाई फाल्दिनुस्। देश र जनताको लागि सोचौँ भन्दै आजको कार्यक्रमबाट यो भिडियोबाट म बिदा हुन्छु। अर्को कार्यक्रममा अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।